न बुद्धिभेदं जनयेद ज्ञानं कर्मसंगीनां जोषये सर्वकर्माणि विद्वान युक्त समाचरण। ज्ञानी व्यक्तिहरूले सकाम कर्ममा आसक्त भएका अज्ञानी व्यक्तिका बुद्धिलाई विचलित पार्न हुन्न, साथै कर्म गर्नबाट रोक्न पनि हुन्न। बरु भक्तिभावले कर्म गर्न तिनीहरूलाई सबै प्रकारका क्रियाकलापमा संलग्न गराई चेतनाको स्तर वृद्धि गराउने चेष्टा गर्नुपर्छ। तर अब कोही व्यक्ति फलमा आसक्त भएर केवल फलका लागि मात्र कर्म गर्छ भने पनि त्यस्ता व्यक्तिलाई, जसरी ध्रुव महाराज फलमा आसक्त भएर राज्यको कामनाले, राज्यको लालसाले तपस्या गर्न जानुभएको थियो। नारद मुनिले ए तिमी कर्म नगर, छोडिदेऊ, यस्तो कर्म गर्न हुन्न, यो फलको आश राख्न हुन्न, फलको आश राख्नाले कर्म गरेपछि कर्मको बन्धनमा बाँधिन्छ, तिमी नरकमा पर्छौ भनेर कर्म गर्नबाट रोक्नु भएन। नारदले के गर्नुभयो? बुद्धिमान व्यक्ति सन्त पुरुष भनेको त्यो हो जसले कर्म गर्न लागेको व्यक्तिलाई कर्मबाट रोक्ने होइन, किनभने कर्मबाट त रोक्नै हुन्न, कर्म त गर्नै पर्छ। कर्तव्य कर्मबाट भाग्न त हुँदैन। भगवानले यस अध्यायको तृतीय अध्यायको 20औं श्लोकसम्म यही कुरालाई चर्चा गर्नुभएको छ कि कर्मबाट त भाग्नै मिल्दैन भने व्यक्ति फलमा आसक्त पनि हुनुहुन्न, व्यक्ति कर्मबाट भाग्न पनि हुन्न र त्यही व्यक्ति फलमा आसक्त पनि हुनुहुन्न। तर सारा व्यक्तिहरू त के गर्छन्? फलमा आसक्त भएर फलका लागि कर्म गर्छन्। उसो भए त्यस्तो स्थितिमा के गर्ने? भगवान भन्नुहुन्छ बुद्धिमान व्यक्तिले सकाम कर्ममा आसक्त भएका व्यक्तिहरूलाई, ती अज्ञानी व्यक्तिहरूलाई यदि कर्मबाट रोकियो भने त तिनीहरूको बुद्धिमा विचलन आउँछ। त्यस्तो विचलन आउन दिनुहुन्न। बरु के गर्नुपर्छ भने कर्मबाट, तिनको सकाम कर्मबाट तिनलाई भक्ति भावले कर्म गर्नका लागि प्रेरित गर्नुपर्छ। जुन कार्य ध्रुव महाराजलाई नारदले गर्नुभयो, तपस्या गर्न जाँदै गर्दाखेरि हिरण्याक्ष हिरण्यकश्यपको उद्देश्य वा ध्रुवको उद्देश्यमा खासै अन्तर थिएन, सबैको कामना पूर्ति नै उद्देश्य थियो। तर नारदले के गर्नुभयो? नारदले ध्रुवलाई सकाम कर्मबाट भक्तिभावयुक्त कर्म गर्ने मार्गमा लगाउनु भयो। हामीसँग यहाँ श्रद्धेय महाराजजी आउनुभएको छ, श्रद्धेय ईश्वर कृष्ण महाराजजी, उहाँलाई स्वागत गरौँ र साथसाथै हामी उहाँबाट आशीर्वचन पनि श्रवण गर्नेछौँ। अहिले हामी भगवद् गीता, जो आज अन्तिम सत्र भगवद् गीताको तेस्रो अध्यायमा छौँ। बाँकी अध्यायहरू फेरि पछि श्रवण गर्दै गरौँला। तेस्रो अध्याय जहाँ भगवानले जो व्यक्तिहरू सकाम कर्ममा लागेका छन् तिनलाई कर्म नै नगर भनेर कर्मबाट विचलित गर्ने होइन कि तिनीहरूलाई सकाम कर्मबाट विचलित नगरेर बरु सकाम कर्म गरिराखेकाहरूलाई कर्ममा प्रोत्साहित गर्ने र तिनको कर्मलाई कस प्रकार एकदम भक्तिभावले काम गर्दै सबै प्रकारका क्रियाकलापमा संलग्न गराएर चेतनाको स्तर चाहिँ कसरी वृद्धि गराउने त्यतातिर सोच्नुपर्छ भन्ने सम्बन्धमा सदुपदेश दिँदै हुनुहुन्छ। न बुद्धिभेदं जनयेद ज्ञानं कर्मसंगीनां जोषय सर्वकर्माणि विद्वान युक्त समाचरन्। भगवान अर्जुनलाई उपदेश दिँदै हुनुहुन्छ कि ज्ञानी व्यक्तिले सकाम कर्ममा आसक्त भएका अज्ञानीहरूको बुद्धिलाई विचलित पार्ने प्रकारको उपदेश वा कर्म गर्न हुन्न, बरु तिनीहरूलाई कर्म गर्नबाट नरोकिकन भक्तिभावले कर्म गर्दै सबै प्रकारका क्रियाकलापहरूमा संलग्न गराई त्यो चेतनाको स्तर वृद्धि गर्ने कर्ममा लगाउनुपर्छ वा चेतनाको स्तर वृद्धि गराउने चेष्टा गर्नुपर्छ। कार्य त्यही गर्दा गर्दै पनि, कर्तव्य कर्मका रूपमा कार्य त्यही गर्दा गर्दै पनि चेतनाको स्तरमा वृद्धि गरियो भने भगवत भावना भावित हुन सकिन्छ, कृष्ण भावना भावित हुन सकिन्छ, श्री कृष्णलाई प्राप्त गर्न सकिन्छ।
यसकारण यहाँ भगवान अर्जुनलाई कर्मबाट विमुख हुने होइन, बरु चेतनाको स्तर वृद्धि गर्ने हो भनेर बताउँदै हुनुहुन्छ। हामी भगवत गीता श्रवण गर्दैछौँ। भगवत गीता जो भगवान श्रीकृष्णका श्रीमुखबाट अर्जुनलाई उपदेशका रूपमा, वास्तवमा भन्नुपर्ने हो भने भन्नुपर्दा अर्जुनका माध्यमबाट अर्जुनलाई माध्यम बनाएर हाम्रा हितका लागि भगवत गीता यस्तो शास्त्र हो जो भक्तिमा प्रवेश गर्दाखेरि, कुनै पनि योगमा आरूढ, योगमा अवस्थित हुँदाखेरि मात्र पनि, अथवा सत्मार्गमा केवल लाग्नका लागि मात्र भए पनि व्यक्तिको मार्ग, सत्मार्ग सुरु गीताबाट हुन्छ। र ज्ञान योग, ध्यान योग, कर्मयोग आदि सबै हुँदै भक्ति योगको एकदम चरम बिन्दुमा, पराकाष्ठमा पुग्दाखेरि पनि उपदेश गीताकै लागु हुन्छन् जीवनमा। हामीले गणित पढ्दाखेरि, म्याथमेटिक्स पढ्दाखेरि 1 देखि 9, 0 देखि 9 सम्मका अङ्कहरू पढ्छौँ नि। 1, 2, 3, 4, 5, 6, 7, 8, 9 अनि 0। अब त्यो 1 कक्षामा 2 कक्षामा जोड घटाउ पढ्दा पनि त्यही 1, 2 नै चाहिन्छ। अनि म्याथमेटिक्समा पिएचडी नै गर्न लाग्यौँ, विद्यावारिधि नै गऱ्यौँ भने पनि यही 1, 2 कै हिसाब किताबै गर्ने हो नि गर्न त। भनेको भगवत गीता हाम्रा लागि त्यस्तै ग्रन्थ हो कि मार्ग पनि यही हो, सुरु पनि भगवत गीताबाटै हुन्छ र अध्यात्मको चरम लक्ष्य पनि भगवत गीता नै हो। अर्जुन तब शिष्येण धीमताम, भगवान म हजुरलाई गुरुका रूपमा स्वीकार गर्छु, म हजुरको शिष्यता स्वीकार गर्छु। अर्थात् आध्यात्मिक जीवनको सुरुवात त्यहाँबाट हुन्छ। गुरुलाई स्वीकार गरेर जीवनमा जे हजुरले मेरो हित जेमा देख्नुहुन्छ मलाई त्यही उपदेश दिनुहोस्, म त्यसैलाई पालन गर्छु। र अर्जुनले नष्ट मोह स्मृतिर्लब्धा, मेरो नष्ट जुन मोह थियो त्यो नष्ट भयो। अब मैले के गर्नुपर्ने के नगर्नुपर्ने एकदम ठिक ठिक ज्ञान प्राप्त गरेँ। अब जे हजुरले भन्नुभएको छ म त्यसैलाई जीवनमा उतार्छु र युद्ध गर्छु। महाभारतको युद्ध भयो। भगवान गीतामा कर्मयोगबाट सुरु गरेर सांख्य आदि कर्म आदिको चर्चा गर्दै, ज्ञान आदिको चर्चा गर्दै, सन्यास आदिको चर्चा गर्दै, सर्वधर्मान् परित्यज्य माम एकम शरणं व्रज अहम त्वां सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुचः, सबै थोक छोडेर मेरो शरणमा आऊ। तिमीले के प्राप्त गर्नुपर्ने, के गर्दा तिम्रो कल्याण हुन्छ, तिमीले के पाउनुपर्ने सबै थोक मैले दिन्छु, त्यो वचन दिनुहुन्छ। अर्थात् प्रश्न र उत्तरको शैलीबाट सुरु भएको गीता सबै थोक छोडेर, अकिञ्चन भएर, अहेतुकी भएर, कुनै प्रकारको यहाँसम्म कि विधि नियम निषेध आदि पनि छोडेर भगवानको श्रीचरणमा पुरा पुरा शरणागत हुनु न आश्रित हुनुमा गएर भगवत गीता टुङ्गिन्छ। यसकारण गीता प्रवेशद्वार पनि गीता हो र पुग्नुपर्ने गन्तव्य पनि भगवत गीता हो। भगवान यहाँ हामी भगवत गीताको 3औं अध्यायमा छौँ। 3औं अध्याय पनि आज पुरा हुन्छ जस्तो छैन। शेष रहेको भाग फेरि अर्का बसाइहरूमा हामीले गीतालाई पुरा गर्ने नै छौँ। गीता कमसेकम संक्षिप्त रूपमा भए पनि, सार संक्षेप रूपमा भए पनि पुरा श्रवण गर्ने वातावरण मिल्दै जान्छ, मिलाउँदै जाने नै छौँ। यहाँ आज सकेसम्म 3औं अध्यायलाई पुरा गर्ने प्रयास हुँदैछ। छोटकरीमा एकदम संक्षिप्त रूपमा केवल अनुवाद मात्र सुनेर भए पनि प्रकृति क्रियमाणानि गुणै कर्माणि सर्वशः
अहंकार विमूढात्मा कर्ताहम इति मन्यते। अहंकारको प्रभावले अभिभूत भएर जीवात्माले त्रिगुणात्मिक भनेको प्रकृतिका तीनटा गुणहरू रज सत्व तम आदि गुणद्वारा सम्पन्न गरिएका कर्महरूलाई पनि आफै गरेको ठानेर आफूलाई कर्ता मान्ने गर्छन्। वास्तवमा हामी जो कर्ता भाव छ त्यो अहंकारको उपज हो। म र मेरो भन्ने जो अहंकार भाव छ त्यसको उपज कर्ता भाव हो। अर्थात् यसकारण कर्ताको अभिमान पनि भनिन्छ त्यसलाई कि म कर्ता हुँ भन्ने अभिमान। वास्तवमा कुनै पनि कार्यहरू हामीले गरेर हामीले चाहेर हुने वा नहुने त होइन। कर्महरू त प्रकृतिका त्रिगुणबाट तीनटा गुणको अधीनमा परेर हामी त निमित्त भएर प्रकृतिका तीन गुणद्वारा कर्म हुने हुन्। प्रकृतिका तीन गुणहरूले रजोगुण सतोगुण तमोगुण आदिका प्रभावमा परेर ती प्रभावले हामीलाई कर्ममा लगाउने हुन्। कर्ममा जीव लाग्ने हो। यो गुणहरूको प्रभावले गर्दा सत्व रज तम आदि गुणहरूका प्रभावले गर्दा जीवात्मा कर्ममा लाग्छ। स्वयं आफैमा कर्ता होइन, तर कर्ता त्यो अहंकार भावले गर्दा अभिमान भावले गर्दा मैले कर्म गरेको हुँ यस्तो भ्रममा पर्छ र त्यसको फल पनि मैले प्राप्त गर्नुपर्छ है। मैले कर्म गरेपछि मैले फल पाउनु पर्यो नि, यस प्रकारको भाव पैदा हुन्छ। जसले त्रिगुणात्मक प्रकृतिलाई बुझेको छ, यो प्रकृतिलाई बुझेर सारा कर्महरू गराउने र हुने प्रकृति हुन है भन्ने बुझेको छ, त्यो व्यक्तिले फलप्रति पनि आसक्ति राख्दैन र जो फलप्रति आसक्त छैन त्यो शान्त हुन्छ, सुखी हुन्छ, खुसी हुन्छ। हामीले गरेर हुने भाव त अहिले म यहाँ कहाँ हुन्थेँ, पनौतीमा हुन्थेँ नि। कम मेहनत गरेको 2-2 महिना, तर हामी कर्ता होइन रहेछौँ भन्ने प्रश्न भयो। यदि हामी कर्ता हुन्थ्यौँ भनेदेखि म यहाँ हुन्न थिएँ, अहिले पनौतीमा हुन्थेँ। कर्ता प्रकृतिका गुणहरूद्वारा जबसम्म हामी गुणातीत अवस्थामा पुग्न सक्दैनौँ, जबसम्म हामी भजनका माध्यमले भजनका प्रभावले नामाशक्तिका प्रभावले नामप्रति आसक्ति भएर एकदम नाममय भएर प्रकृतिका यी त्रिगुणहरू रजो सत तम आदि गुणभन्दा माथि उठ्न सक्दैनौँ, गुणातीत जब हुन सक्दैनौँ। केवल सात्विक हुनु मात्र पनि हाम्रो उद्देश्य होइन, सत्वगुणभन्दा माथि उठ्नु हाम्रो उद्देश्य हो। रजोगुण तमोगुणमा हुनुभन्दा सत्वगुणमा हुनुपर्छ, तर यसको अर्थ सत्वगुण हाम्रो उद्देश्य होइन। गुणभित्र भइन्जेल त गुणको प्रभावले हामी गुणले नै हामीलाई कर्ममा लगाइरहन्छ। सत्वगुणमा भयौँ भने सात्विक हिसाबका कर्म गर्छौँ, सात्विक ढङ्गले फलको आकाङ्क्षा राख्छौँ, तर गुणको प्रभावमै छौँ, अर्थात् प्रकृतिको प्रभावमै छौँ। जबसम्म यो प्रकृतिको प्रभावमा छौँ तबसम्म परम पुरुषको प्राप्ति सम्भव छैन। यसकारण उद्देश्य गुणातीत हुनु हो। गुणातीत हुनका लागि गुणका अधीनमा रहेर तर त्यो फलप्रति कुनै पनि आसक्ति नराखिकन गुणका प्रकृतिका कारण मबाट कर्म भएको हो, म स्वयंमा कर्ता होइन, म कर्ता नभएका कारण फलको भोक्ता पनि म होइन। यस्तो भाव राखेर जसले यो भाव सहस्र रूपमा स्वीकार गरेर कर्म गर्छ त्यस्तो व्यक्तिलाई कर्मको बन्धनले बाँध्दैन। किनभने कर्मको बन्धनमा बाँधिएका कारण व्यक्ति दुखी हुने हो, कर्मका बन्धनमा बाँधिएका कारण व्यक्ति अशान्त हुने हो, चञ्चल हुने हो। यदि कर्मको बन्धनलाई हामीले लङ्घन गर्न सक्यौँ, नाग्न सक्यौँ, त्यसका लागि कर्मको बन्धनलाई कसरी नाग्ने? हामी कर्ता होइनौँ। प्रकृतिका त्रिगुणले हामीलाई कर्म गराउने हो। हामी यदि कर्ता होइनौँ भनेदेखि, हामी केवल निमित्त मात्र हौँ भनेदेखि, केवल कर्ममा मात्र अधिकार भएको अवस्था हाम्रो यदि हो भनेदेखि फलका भोक्ता पनि हामी होइनौँ। र यदि हामी फलका भोक्ता होइनौँ भनेदेखि, फल यदि हामीले भोग गर्ने होइन भनेदेखि कर्मको बन्धनमा कसरी परिन्छ? तत्त्ववित्तो महाबाहो गुणकर्म विभागयो गुणागुणेषु वर्तन्त इति मत्वा न सज्जते। यहाँ अर्जुनलाई हे महाबाहो, तत्त्ववित्तो महाबाहो,
हे महाभाव, भक्तिमय कर्म र सकाम कर्मको अन्तर जानेर परम सत्यलाई बुझेको व्यक्तिले कहिले पनि आफूलाई इन्द्रिय र इन्द्रिय तृप्तिका कार्यमा लगाउनै सक्दैन। जसले यो तत्त्ववेत्तु, जसले यो तत्त्वको व्यत्ता भइसकेको छ, जो यो सकाम कर्म के हो, भक्तिमय कर्म के हो, दुईटै कर्म नै हुन्। कर्म गर्दा गर्दै पनि व्यक्ति सकाम कर्मबाट कसरी भगवत भक्तिमा लाग्न सक्छ, यो तत्त्वको व्यत्ता भएका जो व्यक्तिहरू छन् तिनीहरूले गुण कर्म विभाग यो ती व्यक्तिहरूले गुणागुणेषु वर्तन्ते इति मत्वा न सज्जते, त्यस्ता प्रकारका व्यक्तिहरू यो इन्द्रिय र इन्द्रियजन्य कर्महरूको कार्यमा कहिले पनि लाग्न सक्दैन, लाग्ने गर्दैन। ती व्यक्तिहरू जसले यो सकाम कर्मबाट सकाम कर्म र भक्तिमय कर्म बीचको फरक बुझेको छ, त्यो तत्त्वको अन्तर जानेको छ, त्यो अन्तर जानेको व्यक्ति कहिले पनि आफूलाई इन्द्रिय तृप्तिको मार्गमा लगाउन सक्दैन, लगाउने गर्दैन। प्रकृते गुण सम्मूढा सज्जन्ते गुण कर्मसु तान कृष्णविदो मन्दान कृष्ण भिन्न विचालयत। प्रकृतिका गुणबाट मोहित भएका अज्ञानी व्यक्तिहरू भौतिक क्रियाकलापमै आसक्त हुन्छन् अनि अज्ञानवश गरिएका तिनका ती क्रियाकलापहरू एकदम अदम कोटिकै भए पनि बुद्धिमान व्यक्तिहरूले तिनलाई कर्मबाट विचलित भने कहिले पनि तुल्याउन हुन्न। यो तत्त्ववेत्ता भइसकेका व्यक्तिहरूले बरु यसको अन्तर बुझे पछाडि कसरी सकाम कर्मबाट व्यक्तिलाई भक्तिमय कर्ममा लगाउने, कसरी ती प्रकृतिका गुणबाट मोहित भएका अज्ञानी व्यक्तिहरूको भौतिक क्रियाकलापलाई अब भक्तिमय सेवातर्फ लगाउने, कसरी तिनीहरूको कार्यलाई त्यो सकाम कर्मबाट मुक्ति दिलाउने, भक्तिमय कर्मतर्फ भगवत चरण दिलाउने, भक्तिमय कर्मतर्फ प्रेरित गर्ने वा तिनीहरूको कर्मलाई त्यता मोड्ने, त्यतातिर ध्यान दिनुपर्छ। अज्ञानवश गरिएका ती क्रियाकलापहरूलाई अदम कोटिकै भए पनि त्यो बुद्धिमान व्यक्तिले कर्मबाटै विचलित भने कहिले पनि तुल्याउन हुन्न। कर्ममा लागेका व्यक्तिलाई त्यो तत्त्वगत हिसाबले सत्कर्ममा लगाउनुपर्छ, तर कर्मबाट विचलित भने गराउनु न। भगवान यहाँ कर्मको महत्त्व बताउँदै हुनुहुन्छ कि कर्म कति महत्त्वपूर्ण छ, कर्म गर्नु कति महत्त्वपूर्ण छ भन्ने सम्बन्धमा भगवानले यहाँ स्थापित गराउँदै हुनुहुन्छ कि यदि त्यो कर्म अधम कोटिकै रहेछ भने पनि त्यो अधम कोटिको कर्म गरिराखेको व्यक्तिलाई अधम कोटिको कर्मबाट उसको कर्मलाई मोडेर सत्कर्मतर्फ डोर्याउने प्रयास गर्न त मिल्यो, तर कर्मबाटै विचलित भने कहिले पनि तुल्याइदिन हुन्न। हाम्रो बानी हुन्छ नि, अर्काले गरिरहेको काम देखेपछि बडो विद्वान बनेर गएर उपदेश दिइहाल्ने, त यसरी पनि हुन्छ भनेर। सकिन्छ कर्ममा स्थित भएको व्यक्तिलाई चाहे त्यो अधम कोटिकै रहेछ भने पनि त्यसलाई सत्कर्मतर्फ डोर्याउने वा प्रेरित गर्ने प्रयास गर्ने। तर यदि सकिँदैन भनेदेखि कर्मबाटै विचलित भने तुल्याउन हुन्न, कर्मबाट विचलित तुल्याउन हुँदैन। यहाँ भगवान अर्जुनलाई के बताउँदै हुनुहुन्छ भन्दा कर्म अतिशय महत्त्वपूर्ण छ हो। उद्देश्य सम्पूर्ण प्रकारका कर्महरू भगवानमा समर्पित गरेर त्यसलाई भक्तिको मार्ग अवलम्बन गर्नुपर्छ। तर यदि त्यो अवस्था छैन भने पनि कर्मबाट कसैलाई विचलित तुल्याउन हुँदैन। मै सर्वाणि कर्माणि कर्मको सबैभन्दा उत्कृष्ट स्तर कुन हो? कर्म गर्दै गर्दा कर्मयोगीका लागि सबैभन्दा उत्कृष्ट स्तर के हो? ती सकाम कर्ममा लागेका सबै प्रकारका व्यक्तिहरूलाई कहाँ पुर्याउनु चाहिँ हाम्रो उद्देश्य हुनुपर्छ। कर्मबाट विचलन ल्याउने होइन, तर कर्मलाई कुन स्तरमा पुर्याउने त? मै सर्वाणि कर्माणि सन्न्यास्याध्यात्म चेतसा निराशिर निर्ममो भूत्वा युद्धस्य विगत ज्वरा। अर्जुनलाई भन्नुहुन्छ, हे अर्जुन, तिमी आफ्ना सबै कार्यहरू ममा समर्पण गरेर गर। अर्थात् कर्मबाट कसैलाई विचलित तुल्याउन हुन्न, बरु तिनीहरूको कर्मलाई सत्कर्मतर्फ लगाउनुपर्छ
र विस्तार निष्काम भावतर्फ लगाउनुपर्छ। कसरी लगाउने त? मयि सर्वाणि कर्माणि, सबै प्रकारका कर्महरू भगवानमै समर्पण गरेर गर्ने। अध्यात्म चेता, सन्यास अध्यात्म चेतसा, सन्यास्य अध्यात्म चेतसा। र जो व्यक्तिले सारा कर्महरू भगवानमै समर्पण गरेर गर्छ, सारा आफ्ना प्रयासहरूलाई भगवानमा समर्पित गर्छ, त्यो व्यक्ति वास्तवमा सन्यासमा छ, सन्यास योगमा अवस्थित छ। अध्यात्म उसको चेतसा हो, उसको चेतना अध्यात्ममा स्थिर छ। अध्यात्ममा स्थिर चेतना भनेको जो व्यक्तिका सम्पूर्ण कर्महरू भगवानमा लागेका छन्। त्यसको अर्थ सबै थोक छोडेर अब वनमा गएर बस्नुपर्छ, अब कपाल खौरिनुपर्छ, धोतीपाटा फेर्नुपर्छ, सन्यासी हुनुपर्छ। भगवानले यहाँ के भन्दै हुनुहुन्छ? सन्यासमा अध्यात्म चेतसा मयि सर्वाणि कर्माणि। जसले सबै प्रकारका कर्महरूमा समर्पित गरेको छ त्यही व्यक्ति सन्यासी हो, त्यही वास्तवमा अध्यात्म चेतनामा स्थित छ। अब कर्महरूलाई कसरी समर्पण गर्ने त्यतातिर ध्यान दिनु पर्यो। जो यहाँ अर्जुनलाई के भन्दै हुनुहुन्छ? अर्जुनलाई उपदेश दिँदा निराशी र निर्मम हो भूत्वा युद्धस्य विगत चोर। लाभ हानिको विचार गर्न भएन, सबैभन्दा महत्त्वपूर्ण त मैले यो कर्म गर्दा गर्दा मलाई यसबाट के फाइदा हुन्छ, के घाटा हुन्छ, के नाफा हुन्छ। सम्पूर्ण कर्महरू भगवानका लागि भनेर गर्नु पर्यो। र त्यो जसले सम्पूर्ण मयि सर्वाणि कर्माणि, सबै प्रकारका कर्महरू जसले भगवत सेवाका रूपमा समर्पण गरेर गर्छ, त्यस्तो व्यक्ति वास्तविक सन्यासी हो, वास्तविक अध्यात्म हो। त्यस्तो व्यक्तिको चेतना दिव्य स्तरमा छ। त्यो दिव्य स्तरमा चेतना भएको, दिव्य चेतनाले युक्त भएको व्यक्ति हो। र यदि लाभ हानि आदि निराशी र निर्मम भूत्वा, यदि लाभ हानि आदि केहीको विचार नगरिकन एकदम यस प्रकारको लाभ हानिको भाव रहित भएर कोही व्यक्ति यदि कर्म गर्छ भने त्यो व्यक्ति वास्तविक सन्यासमा स्थित छ। म र मेरो भावना त्यागेर यदि कसैले आलस्य रहित भएर कर्म गर्छ भने त्यो व्यक्ति सन्यासी नै हो। केवल अग्नि नछुनु, आगोबाट टाढा बस्नु मात्र सन्यास होइन। सन्यासको वास्तविक अर्थ समस्त कर्महरू भगवानमा समर्पण गर्नु हो। अझ विशेषतः त्रिदण्ड सन्यास लिइन्छ। त्रिदण्ड सन्यास भनेको अब ती तीनटा डन्डाहरू दिइन्छ सन्यासमा। त्यसको अर्थ अब आजबाट केही पनि काम नगर्नु, एक डन्डा बोकेर घुमिराख्नु मात्र भनेको होइन। त्यो डन्डाको अर्थ हुन्छ मन, वचन र कर्मले आजबाट म भगवानकै मात्र हुँ। मैले आज जे पनि गर्छु, मनबाट जे गर्छु, वचनले जे गर्छु, कर्मले जे गर्छु, त्यो सबै केवल भगवानका लागि मात्र हुन्छ भनेर जसले प्रतिज्ञा लिन्छन् नि, त्यो प्रतिज्ञाको साक्षी हो त्यो दण्ड। त्यो दण्ड त्यसका लागि दिइने हो। अर्थात् सन्यासको वास्तविक अर्थ मयि सर्वाणि कर्माणि भनेपछि कोही व्यक्ति गृह आश्रममा हुँदाहुँदै पनि सन्यासको स्थितिमा हुन सक्दो रहेछ। कोही व्यक्ति वास्तविक अध्यात्म चेतसा, वास्तविक अध्यात्म चेतनामा त्यतिखेर हुन्छ जब उसका सारा कर्महरू मयि सर्वाणि कर्माणि, सबै कर्महरू भगवानको सेवामा हुन्छन्। एमे मतमिदं नित्यम अनुतिष्ठन्ति मानवा श्रद्धावान्तो न शूयन्तो मुच्यन्ते तेभि कर्मभि। जसले यो उपदेश अनुसार आफ्ना कर्तव्यहरूको पालन गर्दै श्रद्धायुक्त र ईर्ष्या रहित भएर गीतामा जो भगवानले उपदेश दिँदै हुनुहुन्छ, यहाँ भन्नुहुन्छ ए मे मतमिदम, मैले अहिले जो मत सुनाउँदैछु तिमीलाई, जो उपदेश दिँदैछु तिमीलाई, त्यो उपदेशको पालना कसरी श्रद्धावन्ते, श्रद्धापूर्वक ईर्ष्या रहित भएर यो उपदेशको पालना यदि कसैले गर्छ भने, अनुसरण कसैले गर्छ भने, त्यस्तो व्यक्ति मुच्यन्ते तेभि कर्मभि, सबै प्रकारका कर्म बन्धनबाट मुक्त हुन्छ। उसलाई कुनै पनि प्रकारको कर्मको बन्धन लाग्दैन। कर्म गर्दा गर्दै पनि कर्मको बन्धनबाट बाँधिनु पर्दैन। किनभने कर्मको फल चाख्न खोज्नाले मात्र तितो छ कि पिरो छ कि अमिलो छ कि उनी हो। केवल फल मात्र फलाउनेलाई त्यो तितो पिरो अमिलोले कुनै असर गर्दैन। जसले तितो छ कि पिरो छ कि अमिलो छ कि चाख्न खोज्छ, असर त त्यसलाई पर्ने हो। यसकारण जसले यो चेतनामा, यो स्तरमा, यो स्थितिमा रहेर, दिव्य चेतनामा अवस्थित भएर जसले कर्म गर्छ,
त्यो व्यक्ति कर्म गर्दा गर्दै पनि कर्मको बन्धनमा पर्दैन, उसले भगवत श्रीचरण नै प्राप्त गर्छ। यस प्रकार भगवान यहाँ कर्म कुन स्थितिमा रहेर कसरी कर्म गर्नुपर्छ र कस प्रकारले कर्म गर्दाखेरि त्यो कर्मको बन्धनमा परिँदैन भन्ने विषयमा बताउँदै हुनुहुन्छ। अर्जुनले प्रश्न सोधेका थिए, युद्ध गर्दा म यो युद्ध रूपी कर्मको भयङ्कर बन्धनमा पर्ने हुँ कि मेरो कल्याण नहुने हो कि? यो अर्जुनको विचार, अर्जुनको भावलाई सम्बोधन गर्दै यहाँ भगवानले यदि तिमीले कर्म सबै सेवाका रूपमा गर्यौ भने, सेवाका रूपमा तिम्रा सारा कर्महरू ममा समर्पण गर्यौ भने, कर्मको फलप्रति तिमीले आसक्ति राखेनौ भने, तिमीले सबै प्रकारको निराश र निर्मम भूत्वा भएर कर्म गर्यौ भने, अर्थात् कुनै पनि प्रकारको लाभ हानिको विचार तिमीले आफूमा राखेनौ भनेदेखि केवल कर्तव्यका रूपमा मात्र कर्म पालन गर्यौ भने, यो भयङ्कर युद्ध रूपी कर्म गर्दाखेरि पनि तिमी कुनै प्रकारको बन्धनमा पर्दैनौ। यसकारण उक्त युद्धस्य विगत, जो र तिमी युद्धको कर्ममा लाग, किनभने यो तिम्रो कर्तव्य कर्म हो भनेर अर्जुनलाई आफ्नो कर्तव्य कर्मबाट विमुख नहुनका लागि प्रेरणा दिँदै हुनुहुन्छ। हरे कृष्ण।